ओके माइक्रोमैक्स इन 2B चाहिँ एउटा यस्तो फोन हो जुन चाहिँ तपाईले बजेट प्राइसमा चाहिँ पाउन सक्नुहुन्छ अनि यो जुन प्राइसमा आउँछ त्यो प्राइसमा चाहिँ खासै गेमिङ फोनहरु चाहिँ देखिदैन गेमिङ प्रोसेसरहरु चाहिँ देखिदैन तर यो फोनले चाहिँ अलिकति मार्केटलाई चाहिँ हिलाइदिएको छ तपाईले चाहिँ यसमा Uni 6610 भन्ने प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ जुन चाहिँ वान अफ द बेस्ट गेमिङ प्रोसेसर रहेको छ अनि आजको भिडियोमा चाहिँ हामी यही माइक्रोमैक्स इन 2B के बारेमा चाहिँ कुरा गर्न जाँदैछौँ किनभने मैले केही दिनदेखि चाहिँ यो फोनलाई युज गरिरहेको छु अनि वान अफ द बेस्ट बजेट फोन चाहिँ मलाई भन्न चाहन्छु अब चाहिँ म तपाईहरुको टाइम वेस्ट नगर्न सिधै भिडियोलाई चाहिँ सुरु गर्न चाहन्छु अनि भिडियोमा चाहिँ हामी सबभन्दा पहिला चाहिँ अनबक्सिङबाट सुरु गर्नेछौं अब यो फोन चाहिँ तपाईले ग्लोबल भर्सन पाउन सक्नुहुन्छ भनेको चाहिँ यो इन्डियामा लन्च भएको इन्डियन भेरिएन्ट भन्दा चाहिँ धेरै कुरा फरक भएर चाहिँ यो फोन आएको छ फर एक्जाम्पल तपाईले चाहिँ यसमा ब्यान्ड 20 को सपोर्ट पाउन सक्नुहुन्छ भनेको यही तपाईहरु चाहिँ हिली एरियामा हुनुहुन्छ गाउँतिर हुनुहुन्छ भन्देखि पनि यसमा चाहिँ मजाले 4G चल्नेछ जुनसुकै नेपालको जुनसुकै कुनामा पनि यसले 800 मेगाहर्ट्ज को फ्रिक्वेन्सीमा चाहिँ मजाले 4G तपाईलाई सपोर्ट दिनेछ त्यसैगरी बाँकी अरु धेरै कुरा छ यो फोनको बारेमा गर्नुपर्ने अब चाहिँ हामी यहाँ अनबक्सिङ तिर जाम बक्समा सबभन्दा पहिला तपाईले माथि पढिने फोन राखेको देख्न सक्नुहुन्छ अनि फोन चाहिँ अलिकति ठूलो साइजको छ 6.52 इन्चको चाहिँ तपाईले डिस्प्ले पाउन सक्नुहुन्छ अहिले चाहिँ हामी फोनलाई साइडमा राखेर अरु बक्स कन्टेन्ट तिर जाम अनि बाँकी अरु तपाईले चाहिँ एउटा टिपियु केस पाउन सक्नुहुन्छ सिलिकन केस तपाईलाई दिएको छ अनि अलिकति बुकलेट्सहरु तपाईले पाउन सक्नुहुन्छ अनि यहाँ मलाई सबैभन्दा राम्रो लागेको चाहिँ के हो त भन्दा यो बक्समा चाहिँ तपाईले माइक्रोमैक्स इन 2B को बक्समा तपाईले इयरफोन पाउन सक्नुहुन्छ यो चाहिँ इन्डियन भेरिएन्टमा थिएन यहाँ चाहिँ तपाईले दिएको छ त्यही भएर तपाईले इयरफोनको लागि चाहिँ एक्स्ट्रा खर्च पनि गरिराख्नु पर्दैन अनि त्यसैगरी तपाईले 10 वाट को चाहिँ चार्जर पाउन सक्नुहुन्छ बक्समा अनि तपाईलाई चाहिँ टाइप सी को केबल दिएको छ हजुर यो फोन चाहिँ टाइप सी को साथमा आउँछ धेरै जस्तो फोनहरु चाहिँ यो प्राइस रेन्जमा चाहिँ माइक्रो यूएसबी को साथमा आउँछ भने तपाईले चाहिँ यसमा टाइप सी पाउन सक्नुहुन्छ अब यो फोनको चाहिँ प्राइसिङको बारेमा कुरा गर्ने भने चाहिँ 16196 को प्राइस छ भनेको 16190 मा चाहिँ तपाईले यसको 4GB RAM 64GB इन्टरनल स्टोरेज भएको भेरिएन्टलाई चाहिँ पर्चेस गर्न सक्नुहुन्छ अब माइक्रोमैक्स इन 2B को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ म यसको परफर्मेन्सको बारेमा चाहिँ कुरा गर्न चाहन्छु किनभने यही एउटा चाहिँ यसको हाइलाइटिङ फिचर्स रहेको छ अथवा यसको बेस्ट फिचर्स रहेको छ परफर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा तपाईले युनिसोकको T610 भन्ने प्रोसेसर चाहिँ पाउन सक्नुहुन्छ यदि यो तपाईले फर्स्ट टाइम सुनिराख्नु भएको छ भनेदेखि चाहिँ यो हिलियो G70 को बराबरको प्रोसेसर रहेको छ अनि यसको परफर्मेन्स चाहिँ एकदमै दामी छ यहाँ तपाईलाई सीपीयू थ्रटलिङ टेस्ट म देखाउन चाहन्छु एकदमै राम्रोसँग परफर्म गरेको छ धेरै थ्रटल गरेको छैन मैले 15 देखि 20 मिनेटसम्म चाहिँ टेस्ट गरेको थिएँ सो एकदमै दामी परफर्मेन्स लाग्यो मलाई यो भनेको एकदमै राम्रो हो ओके सो यसमा चाहिँ अब हामी PUBG खेल्न जाँदैछौँ अनि यहाँनिर चाहिँ म सबभन्दा पहिला चाहिँ यहाँ तपाईलाई सेटिङ देखाइदिन चाहन्छु ग्राफिकमा म गए भनेदेखि चाहिँ तपाईले यहाँ स्मुथमा अनि अल्ट्रा फ्रेमरेटसम्म खेल्न सक्नुहुन्छ ब्यालेन्समा पनि तपाईले जान सक्नुहुन्छ एचडीमा पनि जान सक्नुहुन्छ जुन चाहिँ वान अफ द बेस्ट सेटिङ लाग्यो मलाई अब यहाँ थोरै हामी खेलेर हेर्नेछौँ अनि जाइरोस्कोप पनि चेक गर्नेछौँ त्यो छ अब यहाँ म अलिकति खेल्न जाँदैछु स्मुथमा अल्ट्रामा खेलिरहेको छु म यसमा चाहिँ मैले गेम खेलेर हेरेको थिएँ त्यस्तो इस्यु मैले केही पनि देखेको थिएन अलिकति नेट चाहिँ ल्याग गर्यो सो थोरै हामी जाइरो पनि चेक गर्नेछौँ यसको जाइरो चाहिँ कस्तो छ सेन्सिटिभिटी जाइरोस्कोप अलवेज अन अब यसको जाइरोस्कोप चेक गर्छु म छैन जाइरो चाहिँ यसमा छैन तपाईले जाइरोस्कोप चाहिँ पाउन सक्नुहुँदैन यही तपाईलाई चाहिँ लागिरहेको थियो भनेदेखि सो नो जाइरो छैन यसमा बाँकी गेम प्ले चाहिँ एकदमै राम्रो छ मजाले चल्छ यसमा त्यस्तो ल्यागहरु चाहिँ मैले फेस गरेको थिएन खेल्दाखेरि प्राइसिङको हिसाबले पनि हेर्नुपर्ने हुन्छ कुन चाहिँ प्राइसमा लन्च भएको छ त्यही अनुसारको परफर्मेन्स हेर्ने हो भनेदेखि चाहिँ एकदमै राम्रो लाग्यो मलाई अनि त्यसैगरी यसको चाहिँ म यहाँ मल्टी टच पनि चेक गर्न चाहन्छु कतिपय माइक्रोमैक्सको फोनमा चाहिँ मल्टी टचको प्रब्लम आयो भनेर चाहिँ सुनिन्छ सो यसमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ केही पनि त्यस्तो प्रब्लम छैन मल्टी टच पनि 5 फिंगर सम्म यसले मजाले सपोर्ट गरिरहेको छ सो यसमा पनि केही पनि इस्यु मैले देखेको छैन अब यो फोनको चाहिँ डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 6.52 इन्चको चाहिँ HD+ को डिस्प्ले देख्न सक्नुहुन्छ अब यो प्राइसमा चाहिँ देख्ने भनेको HD+ को डिस्प्ले हो यो एउटा IPS LCD डिस्प्ले हो अनि डिस्प्लेको क्वालिटीको बारेमा कुरा गर्नु हो भने चाहिँ अलिकति टिल्ट गर्नु भयो भने चाहिँ थोरै ब्ल्याकिश देखिन्छ त्यस्तो राम्रो चाहिँ छैन तर यो प्राइसमा चाहिँ पाउने भनेको डिस्प्ले यस्तै नै हो अनि ब्राइटनेसको मामलामा पनि एकदमै राम्रो छ कलर्सहरु चाहिँ एकदमै राम्रो छ कन्ट्रास्ट लेभल पनि एकदमै राम्रो छ सो IPS को हिसाबले चाहिँ डिस्प्ले राम्रो छ अनि प्राइसिङको हिसाबले पनि त्यस्तो कम्प्लेन गर्ने खालको डिस्प्ले चाहिँ मैले देखिन त्यसैगरी यताबाट चाहिँ कन्टेन्ट कन्ज्युम गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ 6.52 को तपाईलाई डिस्प्ले दिएको छ 6.52 इन्चको जसले गर्दाखेरि चाहिँ एकदमै ठूलो छ डिस्प्ले भिडियोहरु हेर्न पनि एकदमै मजा आउँछ अनि एउटा चाहिँ कुरा चाहिँ के छ भन्दा यसको स्पिकर चाहिँ पछाडीपट्टि तपाईलाई दिएको छ सो बटम फायरिङ स्पिकर दिएको भए चाहिँ राम्रो हुन्थ्यो तर यो पछाडीपट्टि दिनुको पनि फाइदा छ तपाईले गेमहरु खेल्दाखेरि चाहिँ यो स्पिकर थुनिदैन अरु बटम फायरिङ स्पिकरमा चाहिँ त्यो थुनिन्थ्यो त्यस्तो प्रब्लम आउँथ्यो भने यसमा चाहिँ त्यस्तो छैन त्यसैगरी यो फोनमा चाहिँ तपाईले एन्ड्रोइड 11 आउट अफ द बक्स
पाउन सक्नुहुन्छ अनि यो फोनको चाहिँ सबैभन्दा राम्रो फिचर्स भनेको चाहिँ तपाईले यसमा सफ्टवेयर हो एकदमै क्लीन एकदमै स्मुथ एकदमै राम्रो सफ्टवेयर तपाईले यसमा पाउन सक्नुहुन्छ सिम्पल छ जुन तपाईले स्टक एन्ड्रोइडमा पाउने हो यसमा तपाईले त्यही सफ्टवेयर चाहिँ पाउन सक्नुहुन्छ सो सफ्टवेयरको मामलामा चाहिँ एकदमै राम्रो छ ब्लटवेयरहरु केही पनि छैन नो ब्लटवेयर अनि त्यसैगरी तपाईहरुलाई चाहिँ एक्स्ट्रा एप्लिकेसनहरु केही पनि दिएको छैन सो सफ्टवेयर चाहिँ मलाई अब क्लोज टु स्टक एन्ड्रोइड अथवा स्टक एन्ड्रोइड भन्दाखेरि चाहिँ एकदमै मन पर्ने गर्दछ त्यही भएर यसको सफ्टवेयर पनि मलाई एकदमै मन परेको छ अनि त्यसैगरी तपाईले चाहिँ 4GB को र्याम पाउन सक्नुहुन्छ अनि 64GB को चाहिँ eMMC 5.1 को तपाईले स्टोरेज पाउन सक्नुहुन्छ अनि जसले गर्दाखेरि र्याम म्यानेजमेन्ट पनि सफ्टवेयरले गर्दाखेरि चाहिँ एकदमै राम्रो छ अर्को चाहिँ तपाईले 6GB को र्याम 64GB इन्टरनल स्टोरेज भएको भेरिएन्ट पनि पाउन सक्नुहुन्छ जुन चाहिँ ग्रीन कलरमा आउँछ भन्दाखेरि 4GB र्याम 64GB भएको चाहिँ दुईटा कलर भेरिएन्टमा आउँछ एउटा चाहिँ यो ब्लू कलर भयो अर्को चाहिँ तपाईले ब्ल्याक कलर पनि पाउन सक्नुहुन्छ सो तपाईलाई जुन कलर मन पर्छ त्यहीसँग तपाईले जान सक्नुहुन्छ अनि यसको चाहिँ सफ्टवेयर मात्र हैन यसको ब्याट्री लाइफ पनि एकदमै राम्रो लाग्यो मलाई 5000 mAh को तपाईले ब्याट्री पाउन सक्नुहुन्छ 10 वाट को तपाईलाई चार्जर दिएको छ बक्समा टाइप सी को तपाईले केबल पाउन सक्नुहुन्छ अनि चार्जर चाहिँ त्यस्तो फास्ट छैन तर प्राइसिङ हेर्ने हो भने चाहिँ अब 10 वाट अनि 18 वाट भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो तर 10 वाटै तपाईले पाउन सक्नुहुन्छ जसले गर्दाखेरि चाहिँ चार्जिङ स्पिड चाहिँ त्यस्तो फास्ट छैन तर ब्याट्री लाइफ चाहिँ यो फोनको मलाई एकदमै राम्रो लागेको छ नर्मल युजर हुनुहुन्छ भन्दाखेरि तपाईले 1.5-2 दिन चाहिँ मजाले पाउन सक्नुहुन्छ यसमा ब्याट्री लाइफ तपाईहरु चाहिँ हेभी युजर हुनुहुन्छ भन्दाखेरि पनि एक दिन चाहिँ यसमा मजाले टिक्ने छ ब्याट्री एकदमै राम्रो छ ब्याट्री ब्याकअप सो ब्याट्रीको मामलामा चाहिँ म यही भन्न चाहन्छु एकदमै राम्रो छ अब क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ तपाईले 13 मेगापिक्सलको चाहिँ क्यामेरा पाउन सक्नुहुन्छ यसमा अनि क्यामेराको बारेमा चाहिँ यो प्राइस रेन्जमा खासै कुरा गर्न मलाई लाग्दैन तर पनि तपाईलाई चाहिँ म यहाँ केही स्याम्पलहरु चाहिँ देखाउने छु बाँकी अरु कुरा गर्नु पर्दा चाहिँ यो फोनमा तपाईले डेडिकेटेड स्लट पाउन सक्नुहुन्छ भनेको दुईटा सिम कार्ड अनि एउटा माइक्रो एसडी कार्ड तपाईले लगाउन सक्नुहुन्छ अनि त्यो दुईटा सिम कार्डमा तपाईले 4G मजाले चलाउन सक्नुहुन्छ यसमा 4G भोल्टेज चाहिँ सपोर्ट छ अनि 2.4 GHz 5 GHz को दुईटै वाइफाई चाहिँ यसमा मजाले सपोर्ट गर्छ सो त्यो कुरामा पनि तपाईलाई चाहिँ कम्प्रोमाइज गरेको छैन अनि अघि मैले भनिहाले ब्यान्ड 20 को तपाईले सपोर्ट पाइहाल्नु भयो अनि त्यसैगरी बायोमेट्रिक्सको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईलाई पछाडीपट्टि फिंगरप्रिन्ट सेन्सर दिएको छ अनि अगाडिपट्टि तपाईले क्यामेराबाट फेस अनलकको पनि सपोर्ट पाउन सक्नुहुन्छ सो यो दुईटै तपाईले सपोर्ट पाउन सक्नुहुन्छ त यदि नै रहेको छ फोनको बारेमा अब यो फोन चाहिँ कसको लागि हो भनेर सोध्नुहुन्छ भन्दाखेरि चाहिँ यदि तपाईहरु चाहिँ गेमर्स हुनुहुन्छ तपाईलाई चाहिँ गेम खेल्नु परेको छ अनि 16000 हाराहारीमा चाहिँ तपाईहरुको प्राइस सेगमेन्ट छ भन्दाखेरि चाहिँ डेफिनेटली यो फोनसँग तपाईहरु जान सक्नुहुन्छ गेमिङको लागि चाहिँ वान अफ द बेस्ट फोन लाग्यो मलाई तपाईहरु फ्री फायर भयो पबजी पनि तपाईले अल्ट्रा फ्रेम रेटसम्म 40 fps मा मजाले खेल्न सक्नुहुन्छ सो गेमिङको लागि चाहिँ यो फोन मलाई सबैभन्दा बेस्ट लाग्यो यो प्राइस सेगमेन्टमा त्यसैगरी यो प्राइस सेगमेन्टमा चाहिँ जति पनि यसले फिचर्स अफर गरेको छ स्पेशली यसको जुन एन्ड्रोइड 11 को साथमा चाहिँ तपाईले स्टक एन्ड्रोइड पाउन सक्नुहुन्छ सो सफ्टवेयरको मामलामा चाहिँ एकदमै राम्रो छ यो फोन यदि नै रहेको छ माइक्रोम्याक्स इन 2B को बारेमा अब यहाँनिर आज भिडियो सकिन जान्छ तपाईलाई चाहिँ यो भिडियो मन परेको छ भने यो भिडियोलाई चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि तपाईहरु चाहिँ मेरो च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ किनभने म चाहिँ यस्तै खालको इन्ट्रेस्टिङ भिडियोहरु चाहिँ लाउने गर्दछु अब अर्को भिडियोमा भेट्नेछु त्यतिन्जेलसम्मको लागि गुड बाइ